भर्खरै जनकपुरमा जलिरहेको अवस्थामा एकजना युवतीको शव फेला भयो ठुलो लफडा। सल्यान बस दुर्घटना अपडेट, गम्भीर घाइते एकजनाको मृत्यु। नयाँ सरकार निर्माणमा प्रदेश प्रमुखले संविधान विपरीत काम गरेको काङ्ग्रेसको निष्कर्ष। पर्जुगलमा समुद्रमा बेपत्ता भएका युवकको शव भेटियो। हत्या आरोपीलाई भगाउन मोटरसाइकलको चाबी दिने विरुद्ध पनि मुद्दा। लुम्बिनीमा मुख्यमन्त्री महराले मन्त्रालयको संख्या 11 पुर्याए। ललितपुरमा भिरबाट लडेको अवस्थामा एकजनाको शव फेला। बलात्कार पछि हत्या गर्नेलाई गृहमन्त्री रवि लामिछानेले दिए यस्तो निर्देशन। इलाम दुई उपचुनाव नेता कार्यकर्ता र उम्मेद्वार भोट माग्न व्यस्त। देउबा माधव भेटवार्ता, सुदूरपश्चिममा सिराडीलाई एमाले साथ नदिए काङ्ग्रेसले सघाउने। रुससँगको युद्ध हारेमा तेर्सो विश्वयुद्ध हुने युक्रेनका प्रधानमन्त्रीको चेतावनी। र विश्व बन्न 3,40,00,000 डलरको सम्पत्ति दान दिने भारतीय दम्पति। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो यो नेपाली अनलाइन युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन, जनकपुरमा जलिरहेको अवस्थामा एकजना युवतीको शव फेला परेको छ। उपमहानगरपालिका स्वर कपिलेश्वरमा गैराती करिब 9 बजे आसपासमा युवतीको शव जलिरहेको फेला परेको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता प्रहरी नायक उपरीक्षक रञ्जन औवाले जानकारी दिनुभयो। उनका अनुसार युवतीको शव नजिकै एक बालिकाको पनि जीवितै उद्धार गरिएको थियो। स्थानीय खबर गरेपछि कपिलेश्वर महादेव मन्दिरदेखि अन्दाजी 500 मिटर दक्षिणतर्फ पोखरीको छेउमा एक युवतीको जल्दै गरेको शव र अन्दाजी 8 महिनाको बालिकाको जीवितै उद्धार गरिएको छ। उनले भने उनका अनुसार जीवितै उद्धार गरिएकी बालिकाको जनकपुर धाम स्थित प्रादेशिक अस्पतालमा उपचारका क्रममा मृत्यु भएको छ। मृत्यु हुने युवती महोत्तरी मनरासिसवाका अन्दाजी 22 वर्षीय प्रियङ्का महतो रहेको डिएसपी अवाले जानकारी दिनुभयो। युवतीको शव पोस्टमार्टमको लागि प्रादेशिक अस्पताल जनकपुरमा राखिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। त्यस्तै दर्शकबिन, ललितपुरमा एकजना युवकको शव फेला परेको छ। बिहिबार बागमती गाउँपालिका 3 स्थित झाँक्री डाँडामा भिरबाट लडेको अवस्थामा एकजना युवकको शव भेटिएको हो। सडकबाट करिब 300 मिटर तलबाट शव निकाल्ने प्रयास भइरहेको जिल्ला प्रहरी परिषद ललितपुरका एसपी नरेश राज सुवेदीले जानकारी दिनुभयो। घटनास्थलमा 042-79-26 नम्बरको स्कुटर पनि फेला परेको छ। सो स्कुटरको ब्लु बुक रामेछापको सुनापति गाउँपालिका वार्ड नम्बर 1 घर भएका रोहित गौतमको नाममा रहेको छ। त्यस्तै दर्शकबिन, ललितपुरको ढोलाहिटीमा फागु पूर्णिमाको राति 2 जनाको हत्या गरेका आरोपीलाई भगाउन मोटरसाइकलको चाबी दिने विरुद्ध पनि मुद्दा चलाउन प्रहरीले सिफारिस गरेको छ। हत्या आरोपीलाई भगाउन मोटरसाइकलको चाबी दिएको आरोपमा खोटाङको बिरपोङ सुइसुम्बा गाउँपालिका 1 घर भएका 25 वर्षीय सुशील राई विरुद्ध मुद्दा चलाउन प्रहरीले सिफारिस गरेको हो।
यसअघि प्रहरीले हत्यामा 5 जनाको संलग्नता रहेको भन्दै उनीहरूलाई पक्राउ गरेर अनुसन्धान गरेको थियो। तर पक्राउ परेकाहरूले बयानमा मोटरसाइकलको चाबी सुशीलले दिएको बताएपछि उनलाई प्रतिवादी बनाउन सिफारिस गरिएको छ। प्रहरी विरुद्ध चापा गाउँका प्रमुख डिएसपी दिलबहादुर मल्लले सुशील सहित 6 जनालाई प्रतिवादी बनाउनु पर्ने राय सहित जिल्ला सरकारी वकिल कार्यालय ललितपुरमा अनुसन्धान प्रतिवेदन बुझाइएको बताए। 6 जनालाई प्रतिवादी बनाउनु पर्ने राय सहित आज बिहिबार प्रतिवेदन पठाएका छौँ, डिएसपी मल्लले भने। सुशीलाले मोटरसाइकलको चापी दिएपछि मोटरसाइकलमा राखेर हत्याको मुख्य अभियुक्त विजय राईलाई राजु गुरुङले बुढानी कण्ठसम्म पुर्याएको खुलेको थियो। 20 चैतमा राजुले जिल्ला प्रहरी परिषद ललितपुरमा आत्मसमर्पण गरेका थिए। घटना भए लगतै प्रहरीले 4 जनालाई पक्राउ गरेको थियो। फागु पूर्णिमाको राति होटलमा मदिरा खाने 2 समूहबीच झडप हुँदा 2 युवक मारिएका थिए। ललितपुर महानगरपालिका 26 ढोलाहेटीमा राति 11 बजेतिर 5 थर घर भई ढोलाहेटी बस्ने 28 वर्षीय रेवस राई र सुनसरी घर भएका 30 वर्षीय पूजन राईको हत्या भएको थियो। डी पिवी पोपिना खाजा घर 2 पक्षबीच विवाद हुँदा चक्कु प्रहारबाट उनीहरूको हत्या भएको थियो। डी पोपिनियाका 3 संचालकमध्ये 1 विजय राई घटनाका मुख्य अभियुक्त रहेको प्रहरीको अनुसन्धानले देखाएको छ। उनले नै हानेको चक्कुका कारण 2 जनाको मृत्यु भएको प्रहरीको दावी रहेको छ। कर्तव्य ज्ञानको मुद्दा चल्न सिफारिसमा परेकाहरूमा खोटाङको साकेला गाउँपालिका 2 सेखुवा घर भई ललितपुर जैनखेल बस्ने 31 वर्षीय विजय राई, साकेला गाउँपालिका 2 रतनछा घर भई ललितपुर खुमलटार बस्ने 30 वर्षीय सुलभ राई, भोजपुरको ट्याम्लेयुङ गाउँपालिका 2 अन्नपूर्ण घर भई ललितपुर जैनखेल बस्ने 38 वर्षीय विशाल हाङ, मुकारुङ राई काठमाडौँको गोकर्णेश्वर नगरपालिका 11 घर भई ललितपुर महालक्ष्मी नगरपालिका 6 साना गाउँ बस्ने 25 वर्षीय छेङहिङाङ राई, दिपुरुङ चुई चुम्मा गाउँपालिका 1 घर भएका 25 वर्षीय सुशील राई र 13 थुम्का राजु गुरुङ गरी 6 जना रहेका छन्। पक्राउ परेका डी पोपिना खाजा घरका सञ्चालक विजयलाई यसअघि लागु औषधको कसुरमा 2075 सालमा प्रहरी विरुद्ध थानकोटले पक्राउ गरेको थियो। त्यति बेला 2 वर्ष जेल बसेर उनी 2077 सालमा कारागार मुक्त भई खाजा घर खोलेका थिए। खाजा घरका अर्को सञ्चालक सुवलले भने प्रमाण नष्ट गर्ने काम गरेको अनुसन्धानबाट खुलेको थियो। उनले घटनास्थलको रगत खोइ पखाली प्रमाण नष्ट गर्ने काम गरेको र नियोजित रूपमा घटनालाई लुकाउने प्रयास गरेको प्रहरीको भनाइ छ। अर्को प्रतिवादी विशाल भन्ने मृतक रेवस र छेङहिङहाङसँग विवाद गर्ने व्यक्ति भएको प्रहरी अनुसन्धानबाट खुलेको छ। उनीहरूबाट सुरु भएको विवाद उग्र बन्दा 2 जनाको ज्यान गएको थियो। आत्मसमर्पण गरेका गुरुङहरूले भने विजयलाई मोटरसाइकलमा राखेर भगाउन सहयोग गरेका थिए। उनले प्रतिवादी बनाइएका सुशीलले मोटरसाइकलको चाबी लिएको खुलेको छ। त्यस्तै दर्शकबिन सल्यानमा बुधबार भएको बस दुर्घटनामा परी गम्भीर घाइते भएका 1 जना यात्रुको उपचारको क्रममा बुधबार राति नै मृत्यु भएको छ। बुधबार बिहान करिब 11 बजेतिर दाङबाट रुकुम जाँदै गरेको यात्रुवाहक बस दुर्घटनामा परी गम्भीर घाइते भएका तुल्सीपुर उपमहानगरपालिका 4 निवासी 46 वर्षीय विकको उपचारको क्रममा बुधबार राति राप्ती प्रादेशिक अस्पताल तुल्सीपुरमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सल्यानका प्रहरी नायक उपेक्षक नवीन कार्कीले जानकारी दिनुभयो। दाङबाट पूर्वी रुकुमतर्फ जाँदै गरेको राय ख 2085 नम्बरको यात्रुवाहक बस सल्यान बाक्सो नगरपालिका 2 ठिनबाङ खोलाको पुलबाट खसेको थियो। बिक सो दुर्घटनाग्रस्त अवस्थामा बस धनिरहेका थिए। बस दुर्घटनामा परि 22 जना घाइते भएका थिए। तीमध्ये गम्भीर घाइते 4लाई कोहलपुर अस्पताल पठाइएको थियो।
अरू घाइतेको दाङमा उपचार भइरहेको छ। सो दुर्घटनामा परि गम्भीर घाइते भएका तिनजना यात्रुले हाल शिक्षण अस्पताल कोलपुरमा उपचार भइरहेको छ। सामान्य घाइते भएका अधिकांश उपचारपछि घर फर्किसकेका छन्। त्यस्तै दर्शकबिन नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच भेटवार्ता भएको छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर नारायण खड्काको निवासमा देउवा र नेपालबीच बुधबार बेलुका भेटवार्ता भएको हो। साँझ 6 बजेदेखि करिब 1.5 घन्टा दुई नेताबीच संवाद भएको स्रोतले जानकारी गराएको छ। छलफल मुख्य गरी सुदूरपश्चिम सरकारका बारेमा केन्द्रित थियो। सुदूरपश्चिममा एकीकृत समाजवादीका दीर्घ सुडारी मुख्यमन्त्रीमा एमाले समर्थन नगरे काङ्ग्रेसले समर्थन गर्ने गरी कुरा भएको छ। बैठक स्रोतले भन्यो केन्द्रीय सरकारमा नयाँ समीकरण बनाउन सकिने बारे पनि कुरा भएको छ। सत्ता गठबन्धनमा सुदूरपश्चिममा एकीकृत समाजवादीबाट मुख्यमन्त्री बनाउने निर्णय भएको छ। एकीकृत समाजवादीले प्रदेशका संसदीय दलका नेता सेडारीलाई मुख्यमन्त्री बनाउने निर्णय गरेको छ। सेडारीका पक्षमा भने एमाले देखिएको छैन। मुख्यमन्त्रीमा दावी पेश गर्न प्रदेश प्रमुखले दिएको समय आज सकिँदैछ। त्यस्तै दर्शकबिन नेकपा एमाले लुम्बिनी प्रदेश सरकारमा पठाउने 5 जना मन्त्रीको नाम टुङ्ग्याइएको छ। एमाले रूपन्देहीका भूमिश्वर ढकाल, गुल्मीका दिनेश पन्थी, कपिल वस्तुका अर्जुन कुमार केसी र बाँकेका रत्न खत्रीलाई सरकारमा पठाउने निर्णय गरेको संसदीय दलका नेता लीला गिरीले जानकारी दिनुभयो। एमाले 5 जनाको नाम मुख्यमन्त्री जोक बहादुर महरालाई बुझाइसकेको छ। आज बेलुका 5 बजे शपथ ग्रहणको तयारी भइरहेको छ। त्यस्तै दर्शकबिन नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीका शीर्ष नेतासँग छलफल थालेका छन्। बुधबार साँझ एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालसँग भेटवार्ता गरेका देउवाले बिहिबार बिहान आफ्नो निवास बुढानी कण्ठमा शीर्ष नेतासँग छलफल थालेका हुन्। सभापति देउवाका स्वकीय सचिव भानु देउवाले गण्डकी प्रदेश शीर्ष नेताहरूबीच छलफल भइरहेको बताए। बुढानी कण्ठमा काङ्ग्रेसका शीर्ष नेतासँगको छलफल कानुन विपरीत पनि सहभागी छन्। प्रदेश प्रमुख दिल्लीराज भट्टले वैशाख सातका लागि प्रदेश सभा बैठक आह्वान गरेकोमा काङ्ग्रेसले आपत्ति जनाएको छ। मुख्यमन्त्री खगराज अधिकारीले वैशाख 10 विश्वासको मत लिने तयारी छ। मुख्यमन्त्री अधिकारीको नियुक्ति विरुद्ध सर्वोच्चमा रेट परेका बेला विश्वासको मत लिने तयारी थालेपछि नयाँ रणनीति बनाउन देउवाले शीर्ष नेतासँग थालेको भानुको भनाइ छ। एकीकृत समाजवादीले सुदूरपश्चिम प्रदेशमा काङ्ग्रेसको सहयोग मागेका बारे पनि छलफल भइरहेको छ।